major churches in early Christianity. 5 major churches. अबको विषय चाहिँ सुरुका 5 मुख्य मण्डलीहरू. So now you will be writing on your notebook and checking your map at the same time. अहिले तपाईहरुले गर्नुपर्ने काम चाहिँ जसै तपाईहरुले यो नोट लेख्दै गर्नुहुन्छ भनेदेखि लेख्दै गर्दाखेरि नोटमा भनेको विशेष स्थानहरू चाहिँ नक्सामा कहाँ-कहाँनिर पर्छ भनेर यतातिर पनि चेक गरिराख्नु पर्दछ. The first church in the Christian history is Jerusalem church here. ईसाई इतिहासमा सबैभन्दा पहिलो मण्डली चाहिँ यो यरुशलेमको मण्डली हो जुन तपाईको नक्सामा यहाँनिर पर्दछ. So you don't write Jerusalem, you put down your number, say number 1, and you put down number 1, he said Jerusalem church like that. अनि यो नक्सामा नै यरुशलेमको मण्डली भनेर नलेख्नुहोस्, तर त्यहाँनिर सानो 1 नम्बर लेखेर यो 1 नम्बर चाहिँ भनेको यरुशलेमको मण्डली भनेर त्यहाँ अन्तै लेख्नुहोस्. So don't write anything, any word in the map here. नक्सा सानो भएकोले गर्दा कुनै पनि शब्दहरू यहाँ नलेख्नुहोस्, खाली नम्बर मात्रै लेख्नुहोस्. यहाँनिर 1 नम्बर. 12 disciples were leaders of the church. अनि यो मण्डलीको अगुवाहरू चाहिँ 12 चेलाहरू हुन्. सबैभन्दा पहिलो मण्डली यरुशलेमको मण्डली, यो मण्डलीको अगुवाहरू चाहिँ 12 चेलाहरू नै हुन्. Saint Mark went to Egypt. Look at here. Alexandria, Egypt, and planted a church there. मार्कुस यो इजरायलबाट तल यहाँनिर अर्को एउटा देश छ यम जस्तोको माथि यहाँनिर हैन त्यो इजिप्टको अलेक्जेन्ड्रिया भन्ने ठाउँमा गएर त्यहाँ अर्को मण्डली स्थापना गर्यो. मिस्र देशको अलेक्जेन्ड्रिया. Syrian church had created many famous theologians. अलेक्जेन्ड्रियाको मण्डलीले धेरै प्रख्यात बाइबल विद्वानहरू उत्पादन गरेका छन्. This church became the home of Egyptian Coptic church. अनि यो मण्डली चाहिँ मिस्रको कप्टिक मण्डलीको Egyptian Coptic church. मिस्रको कप्टिक मण्डली, मिस्रको Coptic Orthodox church. You put down कप्टिक अर्थोडक्स मण्डली रे ल. Orthodox church. मिस्रको कप्टिक अर्थोडक्स मण्डली. यो मण्डली चाहिँ मिस्रको कप्टिक अर्थोडक्स मण्डलीको आमा मण्डली भयो. This church produced very famous theologians such as Clement. अघि लेख्नु भएको थियो धेरै प्रख्यात बाइबल विद्वानहरू उत्पादन गर्यो भने ती बाइबल विद्वानहरूको नाम यो मण्डलीले उत्पादन गरेका बाइबल विद्वानहरूको नाम भनेर तल लेख्नुस्. अनि Origen, क्लेमेन्ट, ओरिगेन and बाइबल विद्वानहरू मात्र लेखे पनि हुन्छ नभए Athanasius. अर्को अथनासियुस, Arius, आरियस, क्लेमेन्ट, ओरिगेन, अथनासियस, आरियस. That's all famous church leaders in the Bible, in the Christian history. अनि यी व्यक्तिहरू ईसाई इतिहासका प्रख्यात बाइबल विद्वानहरू हुन्.
in the church history, the Alexandria church and this Alexandria church called Eastern Church because it locates the east side. Okay, Eastern Church. अलेक्जेन्ड्रियाको यी मण्डलीहरूलाई पूर्वीय मण्डली भनेर भनिन्छ. See, out of this Jerusalem church, now here Alexandrian church was created, and also Antioch church was created. अनि यो यरुशलेमको मण्डलीबाट पहिला यो अलेक्जेन्ड्रियाको मण्डली स्थापना भएको थियो भनेदेखि यसरी नै अर्को एन्टियोकको मण्डली पनि स्थापना भयो. एन्टियोकको मण्डली This नम्बर 3 दिनुस् अब. this is Syria. अनि एन्टियोक चाहिँ सिरियामा पर्दछ. यो इजरायल भयो. इजरायल भन्दा माथिको चाहिँ सिरिया देश. This is Egypt. यो अलेक्जेन्ड्रिया भएको देश चाहिँ मिस्र देश हो. अंग्रेजीमा इजिप्ट भन्छ, नेपालीमा मिस्र देश. Now how many churches now you have? कतिवटा मण्डली भयो अब तपाईसँग? 3 churches here. 3 वटा मण्डलीहरू. Okay, what this one is? उहाँले देखाएको चाहिँ कुन चाहिँ मण्डली हो? This one? Alexandria. This one? Antioch. Okay, write down. Antioch church was एन्टियोक मण्डली. the leader of the Antioch church. No, the founder of the Antioch church traditionally considers who is the gentleman who carried the cross? Simon Syrian. Simon the Syrian. Siren. Okay? Siren the Simon. Tell them. यो एन्टियोक मण्डलीको स्थापना चाहिँ परम्परागत रूपले साइरेनी सिमोनले गरेको हो. Who carried the cross? जसले येशू ख्रीष्टको क्रुस बोक्न सहायता गरेको थियो. परम्परागत रूपले एन्टियोकको मण्डली सिमोन साइरेनीले स्थापना गरेको हो भनिन्छ. सिमोन साइरेनीले स्थापना गरेको हो. कुनै कुनैले कुरेनी पनि भन्छ है. नयाँ र पुरानो बाइबल अनुसार साइरेनी अथवा कुरेनीले स्थापना गरेको हो भनिन्छ, जसले येशू ख्रीष्टको क्रुस बोकेका थिए. Later, Barnabas joined the church. र पछि बर्नबास त्यो मण्डलीमा सहभागी भए. And Barnabas invited Saint Paul to that church. र पछि त्यो मण्डलीमा बर्नबास सहभागी भए र बर्नबासले पावल प्रेरितलाई यो मण्डलीमा ल्याए. र बर्नबासले पावल प्रेरितलाई यो मण्डलीमा ल्याए. So this church became the home church of Saint Paul. त्यसकारण यो एन्टियोकको मण्डली पावलको आफ्नो मण्डली भयो. Paul and Antioch church expanded the gospel all these Turkey area and Greece and Roma. पावल र एन्टियोक मण्डली चाहिँ यो सारा टर्की, ग्रीस र रोममा समेत सुसमाचार प्रचार गरे. यो बिचको सिरिया र ग्रीसको बीचमा चाहिँ टर्की छ. सबभन्दा यहाँ टाढाको भनौँ रोम, टर्की. And you put very small Greece. यो चाहिँ ग्रीस, Rome. Yeah. यो इजरायल, सिरिया, यहाँ मिस्र. Let's continue Syria here, the Antioch church, okay? ल अब एन्टियोककै बारेमा हामी लेख्दै छौँ.
So Antioch church was the home church of churches in Turkey, Greece, and Roman church. त्यसकारण एन्टियोक मण्डली चाहिँ टर्की, ग्रीस र रोममा भएका मण्डलीहरूको आमा मण्डली भयो. After Paul died, पावलको मृत्युपछि and Antioch church had two famous leaders called Irenaeus and Tertullians. पावलको मृत्युपछि एन्टियोक मण्डलीमा दुईजना प्रख्यात बाइबल विद्वानहरू थिए. As a 2L here. दुईजना बाइबल विद्वानहरू थिए जो आइरेनियस र टर्टेलियन हो. These people were very famous theologians. अनि यी व्यक्तिहरू चाहिँ धेरै प्रख्यात बाइबल विद्वानहरू थिए. And number 4 church, it's here, that's a Greek church, it's called Constantinople church. अर्को एउटा मण्डली छ, चौथो मण्डली, यो चाहिँ ग्रीस भन्दा अलिकति माथि कन्स्टान्टिनोपोलको मण्डली. Constantinople. That at the time it was the capital city of Greece. अनि त्यो समयमा कन्स्टान्टिनोपोल चाहिँ ग्रीस देशको राजधानी थियो. कन्स्टान्टिनोपल, CONSTANTINOPLE. Constantinople. That's the capital city of Greece. त्यो चाहिँ ग्रीसको राजधानी थियो, कन्स्टान्टिनोपल. Today's Istanbul. अहिले चाहिँ इस्ताम्बुल. Today's Istanbul. Now Istanbul is the capital city of Turkey now today. अहिले चाहिँ इस्ताम्बुल चाहिँ, so this Constantinople is named today's Istanbul. इस्ताम्बुल. कन्स्टान्टिनोपललाई आजभोलि इस्ताम्बुल भनेर भनिन्छ. इस्तान्बुल भनेर भनिन्छ, जुन चाहिँ टर्कीको राजधानी भएको छ. कन्स्टान्टिनोपललाई आजभोलि इस्ताम्बुल भनेर भनिन्छ, जुन टर्कीको राजधानी भएको छ. पहिला ग्रीसको थियो भने आजभोलि टर्की. Now it's Turkey, but it used to be the capital city of Greeks. यो चाहिँ ग्रीसको राजधानी थियो, अहिले टर्कीको राजधानी भयो. And number 5, fifth church, right here. र पाँचौं मण्डली चाहिँ, that's a Rome church, Rome Church of Rome. रोमको मण्डली. पाँचौं मण्डली चाहिँ रोमको मण्डली भयो. Antioch church, Constantinople church, Rome church, 3 churches. We call them Western churches. This one was the Eastern church, right? यो एन्टियोकको मण्डली, त्यसपछि कन्स्टान्टिनोपोलको मण्डली र रोमको मण्डली, यी 3 मण्डलीहरूलाई पश्चिमेली मण्डली भनेर भनिन्छ. यो एन्टियोक, कन्स्टान्टिनोपोल र रोमको मण्डली, यो माथिको 3 वटा छ नि. एन्टियोकको मण्डली, कन्स्टान्टिनोपोलको मण्डली र रोमको मण्डली, यी 3 मण्डलीहरूलाई पश्चिमेली मण्डली भनेर भनिन्छ. यरुशलेमको मन्दिर, मन्दिर विनाश भयो. मन्दिर विनाश गरिएको साल, नष्ट अथवा विनाश भत्काएको ईस्वी सम्वत 70 मा त्यो ठुलो मन्दिर छ नि, हेरोद राजाले बनाएको मन्दिर, 46 वर्ष लगाएर बनाएको मन्दिर भएछ. त्यो मन्दिर चाहिँ ईस्वी सम्वत 70 मा विनाश
भयो। At the time, all those 5 churches already planted. र यो समयमा यी पाँचै मण्डलीहरूको स्थापना भइसकेको थियो। यो समय भन्दा ईस्वी सम्वत 70 मा पाँचैवटा मण्डली पूर्वेली र पश्चिमेली मण्डलीहरू स्थापना भइसकेको थियो। Jerusalem church lost major power because of this destructions. यो मन्दिरको विनाशपछि यरुसलेमको मण्डलीले आफ्नो ठुलो शक्ति गुमायो। Also, at the time, almost all disciples of Jesus had gone. They died. Peter died, and they spread it. They went all out to the mission field. The church did not have a major leader. र यरुसलेमको मण्डलीमा त्यति बेला प्राय जसो कोही पनि चेलाहरू थिएन। कोही छरपष्ट भए, कोही मरेर गए। So Jerusalem church did not have much power and did not have famous theologians. यसरी यरुसलेमको मण्डलीमा न त प्रख्यात बाइबल विद्वान नै थियो, न त योसँग कुनै शक्ति नै थियो। बाइबल विद्वान पनि छैन, शक्ति पनि छैन। As a result, AD 100, 200, 300, in this period, major theological leaders came out of Alexandrian church and Antioch church. र परिणामस्वरूप ईस्वी सम्वत 100, 200 र 300 भित्रमा मुख्य बाइबल विद्वानहरू चाहिँ मिश्रको अलेक्जेन्ड्रिया मण्डलीबाट नै आए। अलेक्जेन्ड्रिया र एन्टियोखको मण्डलीबाट आए भनेर र एन्टियोखको मण्डली थप्नुस्। But their theology were different each other, so they always had confrontations. तर यी दुई मण्डलीका विचारहरू भने फरक थियो, त्यसकारण प्राय विवाद भइरहन्थ्यो। Especially, they had a different view on Christology. र उनीहरूको मुख्य फरक विचार चाहिँ ख्रिस्ट सम्बन्धीको सिद्धान्तमा नै थियो। At the same time, Roman church began to grow very fast. यो समयमा रोमको मण्डली भने धेरै छिटो वृद्धि हुन थाल्यो। Roman Empire started BC 63 till 476 AD. ईसा पूर्व 63 देखि ईस्वी सम्वत 476 सम्म, which means it's about 500 years period of time. Roman Empire had जसको अर्थ lasted. रोमी साम्राज्य चाहिँ करिब 500 वर्षसम्म यसको अस्तित्व रह्यो। There was the longest and strongest empire in the world. यो संसारको सबैभन्दा लामो र सबैभन्दा बलियो साम्राज्य And longest, strongest and largest empire. सबैभन्दा लामो, सबैभन्दा ठुलो र सबैभन्दा बलियो साम्राज्य भयो। That empire controls whole Europe and whole Middle East here and Northern Africa. यसको अर्थ रोमी साम्राज्यले सम्पूर्ण युरोप, मध्य पूर्व र उत्तर अफ्रिकाका भागहरू सबैमा आफ्नो साम्राज्य फैलाएको थियो। So it has, Roman people has a military and political power. त्यसकारण रोमी साम्राज्यको सैनिक शक्ति
मिलिटरी पावर एन्ड political power. र राजनैतिक शक्ति धेरै बलियो थियो। रोमी साम्राज्यको सैनिक शक्ति र राजनैतिक शक्ति धेरै बलियो थियो। These Alexandria Church, Jerusalem Church, Antioch Church, Constantinople Church, all those churches were under Roman Empire. त्यसकारण यी सबै मण्डलीहरू अलेक्जेन्ड्रियाको, एन्टियोकको, कन्स्टान्टिनोपोलको यो सबै मण्डलीहरू चाहिँ रोमी साम्राज्य भित्र नै पर्थ्यो। So Roman Church did not produce famous theologians, but they were very influential politically toward the remaining 4 churches. रोमको मण्डलीले प्रख्यात बाइबल विद्वानहरूको उत्पादन त गर्न सकेन, तर अरू मण्डलीहरू प्रति उनीहरू धेरै प्रभावशाली भने थिए। यहाँ हेर्नुहोस्, These 3 churches, it's a weak power, less powered countries here. Okay, these 3 churches always obey Roman Church, but Greek Church they now want to obey Constantinople. So they always have confrontation. अब पहिला बुझ्नुस्, रोमको मण्डली शक्तिशाली भयो हैन, तर यसको अगुवा नभएको कारणले गर्दाखेरि यो 3 वटा मण्डलीले चाहिँ रोमको मण्डलीले जे भने त्यो मान्ने, तर यो कन्स्टान्टिनोपोल यो ग्रीसको मण्डलीले चाहिँ तिमीले भने हामी मान्दैनौँ भनेर नमान्ने खालको थियो अरे। ल लेख्नुस्, Just write down, let them write down. यी 3 मण्डलीहरू राजनैतिक रूपले कमजोर भएकोले, यी 3 भन्नाले अलेक्जेन्ड्रिया, यरुसलेम र एन्टियोखको मण्डली, अलेक्जेन्ड्रिया, यरुसलेम र एन्टियोखको मण्डलीहरू राजनैतिक रूपले कमजोर भएको हुनाले रोमको मण्डलीले जे भन्यो त्यो मान्थ्यो, तर कन्स्टान्टिनोपोलको मण्डली भने रोमले भनेको मण्डलीको कुरा मान्दैन थियो। It is because before the Roman Empire, it was Greek Empire. Greek people used to control all this. So they have their historical pride. किनभने रोमी साम्राज्य फैलिनु भन्दा अगाडि ग्रीक साम्राज्य भएकोले उनीहरूले चाहिँ रोमको मण्डलीले भनेको कुरा मानेन। And Roman intellectuals still using Greek language for their academic purposes. So the Greek people are so proud of them. रोमी बौद्धिक समाजले अझै पनि आफ्नो शैक्षिक क्रियाकलापहरू ग्रीक भाषामा नै प्रयोग गर्थे। रोमी साम्राज्यको बौद्धिक समाजले अझै पनि ग्रीक भाषा नै प्रयोग गर्थ्यो आफ्नो शैक्षिक क्रियाकलापमा, जसको कारण ग्रीसका मानिसहरू घमण्ड गर्थ्यो, जसको कारण ग्रीसको मण्डली अर्थात् कन्स्टान्टिनोपोलको मण्डली एक प्रकारले घमण्ड गर्थ्यो। As a result, these 2 churches always had confrontations, power confrontations. परिणाम स्वरूप यी दुई मण्डली भनेको चाहिँ कन्स्टान्टिनोपोलको मण्डली अर्थात् ग्रीसको मण्डली र रोमको मण्डली, यी दुई मण्डलीहरू बीच सधैँ विवाद भइरहन्थ्यो। But the Greek Constantinople church had to surrender to Roman church because they were under their colony. तर रोमी साम्राज्य भएकोले कन्स्टान्टिनोपोलको मण्डलीले रोमको मण्डली समक्ष समर्पण गर्नु नै पर्यो। AD 313, when Roman Empire, Emperor Constantine acknowledged Christianity as their own national religion. ईस्वी सम्वत 313 मा रोमको सम्राट कन्स्टान्टिनले ईसाई धर्मलाई राष्ट्रिय धर्मको रूपमा परिणत गरे। At the time, whole Roman Empire
were worshipping Babylonian god. त्यो समयमा सारा रोमी साम्राज्य भरि बेबिलोनको धर्म फैलिएको थियो. In the Babylonian religion, a female god holding a baby god, that's the Babylonian religion. Female god holding a baby son. बेबिलोनी धर्ममा एउटा स्त्रीले एउटा बालकलाई समाइराखेको चित्र अर्थात् मूर्ति छ, त्यो नै उनीहरूको देवता हो. Since Babylonian people were worshipping female god, but Christian god is male god, that was a big problem. बेबिलोनीहरूले स्त्री देवतालाई पुजिराखेको हुनाले र इसाईहरूको ईश्वर चाहिँ पुरुष भएकोले अलिकति समस्या भयो. So Roman church could not persuade Roman people to change their religion. र रोमी सरकारले आफ्नो जनताहरूको मन जित्न सकेन र रोमी सरकारले आफ्नो जनताहरूको मन यो इसाई धर्मप्रति परिवर्तन गर्न सकेन. So Roman king asked the one theologian called Augustine to find out a way to attract Babylonian people to Christianity. रोमी सम्राटले अगस्टिन भन्ने बाइबल विद्वानलाई उपाय पत्ता लगाउन अनुरोध गरे. They had a good idea, well, they discovered that Maria can substitute, for the lady God, and Jesus portrayed as a baby God. Then they will fit to their, their needs. उनीहरूले एउटा जुक्ति निकाले जस अनुसार येशूकी आमा मरियम चाहिँ स्त्री देवताको रूप र येशू चाहिँ बालकको रूपमा बालकै रूप बनाए. So that is the beginning of Roman Catholic churches, the Maria worshipping doctrine. यो समयदेखि नै रोमन क्याथोलिक धर्ममा मरियमलाई आराधना गर्ने पूजा गर्ने चलन सुरु भयो. Later, Roman Catholic Church gave pressure to other remaining 4 churches to follow their Maria worshipping doctrines. र पछि रोमको मण्डलीले बाँकी 4 मण्डलीहरूलाई पनि मरियमको आराधना गर्ने सिद्धान्त मान्न बल जफ्ती गरे. As a result, परिणाम स्वरूप those 4 churches adopted the same doctrine, Maria worshipping doctrines. परिणाम स्वरूप ती 4 वटा मण्डलीहरूले पनि मरियमलाई आराधना गर्ने सिद्धान्त अपनाए. Even that doctrine still remains in those churches. यो सिद्धान्त Even now. आजको दिनसम्म पनि ती चर्चहरूमा छ. But later, about 1,000 years later, 1517 AD, Reformation took place. तर करिब 1000 वर्षपछि ईस्वी संवत 1517 मा सुधारको समय, अंग्रेजीमा रिफर्मेसन भनेर भन्छ, को समय आयो. That's the beginning of Protestant church. अनि यो चाहिँ प्रोटेस्टेन्ट मण्डलीको सुरुवात थियो. Now we are the descendant of Protestant churches. र हामीहरू प्रोटेस्टेन्ट मण्डलीको सन्तानहरू हौं. So I have given you very briefly the 5 churches of the early Christian history here. मैले तपाईहरुलाई छोटकरीमा सुरुका 5 मण्डलीहरूको इतिहासको बारेमा चाहिँ बताइदिएँ.